देश संविधानबाट चल्छ। संविधान नभएको देश हुँदैन। कुनै कुनै देशमा लिखित रूपमा संविधान हुँदैन। त्यति हुँदाहुँदै पनि अलिखित रूपमा संविधान हुन्छ, किनकि संविधान देशको मूल कानुन हो। बिना संविधान कानुन बन्दैन। अतः लिखित होस् वा अलिखित संविधान हुन्छ र त्यही संविधानको सेरोफेरोमा कानुनहरू घुम्छन् र कानुन कार्यान्वयन हुन्छ। एउटा देशको कुरा छ। अब जाबो देशको कुरा, पृथ्वीको अगाडि एउटा देश भनेको जाबो देश हुन्छ। एउटा जाबो देश चलाउनको लागि संविधानको आवश्यकता हुन्छ। यत्रा यत्रा मोटा मोटा ग्रन्थ, संविधानका ग्रन्थ। अब कल्पना गर्नुस्, यदि सारा ब्रह्माण्ड पर्फेक्टली चलाउनु छ भने कति मोटो विधान चाहिँदो होला। त्यसलाई विधि विधान भनिन्छ। देश संविधानबाट चल्छ र ब्रह्माण्ड, अखिल ब्रह्माण्ड, ब्रह्माण्ड पनि दुई किसिमका हुन्छन्, साइन्टिस्टहरू भन्छन्। जति जानिएका ब्रह्माण्ड छ एक थरीको ब्रह्माण्ड, र जो जान्न बाँकी ब्रह्माण्ड छ फेरि अर्को थरीको ब्रह्माण्ड हुन्छ। यो सम्पूर्ण ब्रह्माण्डलाई गभर्न गर्नु, चलाउनको लागि निश्चय पनि त्यहाँ विधान छ। बिना विधान देशै त चल्दैन भने ब्रह्माण्ड चल्ने कुरा हुँदैन। र त्यही ब्रह्माण्डलाई चलाउने विधानलाई विधि विधान भनिन्छ। त्यस्ता थुप्रै विधि विधान मध्ये एउटा विधि विधानको नाम हो लॉ अफ पोलैरिटी, द लॉ अफ पोलैरिटी। चाइनिज सिम्बलको कुरा गर्ने हो भने इन एन्ड याङको कन्सेप्ट छ त्यहाँ। यहाँहरूले देख्नु भएको होला इन एन्ड याङ, यस्तो गोलो जहाँ आधा सेतो भाग छ र माछा आकारमा अर्को आधा कालो भाग छ, र त्यो कालो भित्र फेरि सेतो भाग छ र सेतो भाग भित्र पनि फेरि कालो भाग छ। यो विधि विधानको एउटा नमुना कि ब्रह्माण्ड चल्नको लागि धेरै विधि विधानहरू छन्। त्यसमध्ये एउटा विधि विधान हो लॉ पोलैरिटी। अर्थात् सबै कुरा यो ब्रह्माण्डमा, यो सृष्टिमा विपरीत कुरामा बनिएको छ। विपरीत कुरामा बनिएको छ। अहिले रात चल्दैछन् हामीहरूका नेपालमा र यो दिनमा रूपान्तरित हुन्छ। यो रात छ र यसको अर्को टुप्पो दिन हुन्छ, र दिन छ, त्यो दिनको अर्को टुप्पो, अर्को छेउ रात हुन्छ। जाडो छ, त्यसको अर्को टुप्पो गर्मी हुन्छ। गर्मी हुन्छ कतै, त्यसको अर्को टुप्पो जाडो हुन्छ। जाडो र गर्मी। त्यस्तै साइकोलोजीमा आउँदा दुःख र सुख। दुःख हुन्छ मान्छेलाई र त्यो दुःखको अर्को टुप्पोमा सुख छ, र सुखको अर्को टुप्पोमा दुःख छ। हामीले सफलताका कुरा गरिरहेका हुन्छौँ र सफलता पनि यो नियमबाट बाहिर हुने कुरा भएन। त्यसकारण जहाँ सफलता छ त्यहाँ ठुलै असफलता पनि जोडिएर, जहाँ ठुला ठुला असफलताहरू छन् त्यहाँ ठुला ठुला सफलताहरू जोडिएर आएको हुन्छ। यसलाई म फेरि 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 भन्छु। जहाँ ठुला ठुला असफलताहरू हुन्छन्
त्यही मात्रै ठुला ठुला सफलताको सम्भावना हुन्छ र जहाँ असफलता पनि साना साना सिना मसिना असफलता हुन्छन् त्यहाँ सफलताको सम्भावना पनि सिनो मसिनो हुन्छ। त्यसकारण जो मान्छेको जीवनमा ठुलो ठुलो असफलता हात पर्दैन त्यो मान्छेको जीवनमा ठुलो ठुलो सफलताको पनि हात पर्छ। क्यान यु इमेजिन इट? दिस इज द ल यो प्रकृतिको विधान हो भाइ। जो मान्छे जति बढी माथि उठ्न चाहन्छ त्यति नै उसले तल धस्कन साहस गर्नुपर्ने हुन्छ, तल झर्ने साहस गर्नुपर्ने हुन्छ। जो मान्छे जति माथि माथि उठ्न चाहन्छ त्यति नै उसले तल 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 धस्किने आँट गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, बिना साहस बिना आँट ट्रान्सफर्मेसन सम्भवै हुँदैन। हामीले माछाबाट मान्छे भएको डार्विनियन सिद्धान्तलाई पढेरहेका छौँ, अर्थात् जलचर प्राणी थलचरमा रूपान्तरित भयो। याद राख्नुहोस्, त्यो माछा कुनै बेला जो समुद्रमा थिए, समुद्रको पानीलाई छोडेर सतहमा आउने जो राजी भए ती थलचर हुँदै मान्छे बनेका। र जो माछाले आँट गरेनन्, जो माछाले त्यो पानी छोड्ने आँट गरेनन्, ती माछाहरू आज पनि माछै छन्, तिनका सन्तान आज पनि माछा। जसले आँट गरे मरे मर्ला, किनकि पानी छोडेर बाहिर आउँदा त मर्ने चान्स बढी हुन्छ। जे पर्ला पर्ला, त्यही ठुलो रिस्क लिएको कारणले गर्दा एक जमात माछा आज मान्छेको रूपमा अवतरित भएको देखिन्छ। त्यसकारण जहाँ जति ठुलो खतरा हुन्छ त्यही त्यति ठुलो उठ्ने व्यवस्था पनि हुन्छ। यो प्रकृतिको नियम, यो प्रकृतिको ल, यो प्रकृतिको ल हो। अतः इतिहासका सम्पूर्ण सफल मान्छेहरूलाई हेर्ने हो भने लगभग यो कहानी सबैमा भेटिन्छ। यसरी कुरा गर्दा गर्दै पनि मलाई अब्राहम लिङ्कनको झझल्को आइरहेको थियो। अब्राहम लिङ्कन एउटा किसान परिवारमा जन्मेको मान्छे, अनि बिस्तार बिस्तारै उसको पढ्ने बानीको ह्याबिटको कारणले गर्दा उनले धेरै कुरा सिक्दै गएपछि राजनीतिमा उनलाई चासो पनि भयो। तर उनी आफ्नो जीवन कालभरिको चुनावमा हारेको कुरा गर्ने हो भने 10औं पटक चुनावमा हारेको मान्छे। Can you imagine it? जो कि मानव इतिहासको सबभन्दा महत्त्वपूर्ण पात्र मध्ये एकजनाको रूपमा अहिले हामी पढ्छौँ, चिन्छौँ, त्यो मान्छे चुनावमा 10औं पल्ट हारेको अरे। Can you imagine it? 10औं पल्ट उनी उपराष्ट्रपतिको लागि समेत लडेका थिए। उपराष्ट्रपति पदमा पनि उनी हारेका थिए। नेपाली भाषा, नेपाली सेरोफेरोमा कुरा गर्ने हो भने उनी सानो तह, वडा जस्तो तहमा, जिल्ला जस्तो तहमा हार्दै हार्दै उपराष्ट्रपतिमा पनि हारेका, तर राष्ट्रपति पदमा जिते, किनकि उनलाई मानव इतिहास बदल्नु थियो, दास प्रथालाई हटाउनु थियो, अमेरिकाको सिङ्गो इतिहासलाई अझ मानव जातिको इतिहासमा नयाँ अध्याय थप्नु थियो। त्यसकारण उनी तल तल असफल हुनु नै थियो। यदि उनी तल तल असफल नभएको भए उनी माथि कहिल्यै नपुग्ने। जस्ट थिंक यदि अब्राहम लिङ्कन वडाको अथवा चाहिँ जिल्लाको अथवा अञ्चलको स्तरमा जितेको भए के हुन्थ्यो? गर्न के सक्थ्यो? इभन उपराष्ट्रपतिमा जिते पनि गर्न के सक्थ्यो? उनको जे ऐतिहासिक काम थियो त्यो त राष्ट्रपति नबनिकन सम्भवै थिएन अमेरिका। र राष्ट्रपति पदमा पुग्नको लागि तल्लो तल्लो पदमा हार्न नै पर्थ्यो होला। कुनै पत्रकारले सोधे,
तपाईँ त धेरै चुनावमा हारेको मान्छे, तपाईँ त धेरै चुनावमा हारेको मान्छे, धेरै चुनावमा हारेको मान्छे। काली लाग्दैन तपाईँलाई? फ्रस्ट्रेसन हुँदैन तपाईँलाई? उनले भने चुनावमा हार्नको फाइदा छ भाइ। Can you imagine? This is Abraham Lincoln क्या? This is Abraham Lincoln क्या? किन मैले यसरी भने यो सफल मान्छेको एउटा ढाँचा हुन्छ, मेन्टल ढाँचा। हरेक नकारात्मक कुरामा पनि सकारात्मकतालाई थम्याउनु। सफल मान्छेको एउटा ढाँचा हुन्छ, हरेक नकारात्मक कुरामा पनि सकारात्मक कुरा देखिहाल्नु, थम्याइहाल्नु। र हरेक असफल मान्छेको उल्टो ढाँचा हुन्छ, हरेक सकारात्मक कुरामा पनि नकारात्मक कुरामा अल्झिनु। राम्रो राम्रो कुरा भइरहेको हुन्छ, त्यहाँ उसले साना साना कुरा देखिरहेको हुन्छ, नकारात्मक कुरा। अब्राहम लिंकन सफल मान्छे। त्यसकारण उनले के देखे? यो चुनावमा हार्दै जानुमा पनि फाइदा देखे। के फाइदा छ त? जिज्ञासा त होला नि सबैको। फाइदा छ के? को हारेको चुनावमा? अब्राहम लिंकन हारेको। प्रचार त भयो। Can you imagine? को हारे चुनावमा? अब्राहम लिंकन हारे। को हारे? अब्राहम लिंकन। त्यसकारण हार्नुको फाइदा छ भाइ, याद राख्नुहोस् यसलाई। हार्नुको फाइदा छ। त्यो हार्नुको फाइदा नदेखिएको भए अब्राहम लिंकन फेरि अर्को चुनावमा लड्ने आँट कहाँबाट जुटाउँ? फाइदा देखेर नै, हार्नुको फाइदा देखेर नै उनले हरेक पल्ट चुनावमा प्रयास गरेका। त्यसकारण मान्छेले जब नकारात्मक घटनाको पनि फाइदा देख्न थाल्छ अनि मात्रै ऊ माथि बढ्छ भन्ने उदाहरण बन्यो। अब्राहम लिंकनको कुरा अलि पुरानो भयो। अहिले ज्याकमाको कुरा चलिरहेको छ, जो एसियाको सबभन्दा धनी मान्छे। उनी पनि हरेक पल्ट जागिर खान खोज्छन्, अरू सबै सेलेक्ट हुन्छन्, उनी मात्र चाहिँ पछाडि हुन्छन्। ज्याकमा एउटा सानो रेस्टुरेन्टमा चाहिँ रेस्टुरेन्टमा काम गर्न खोज्दाखेरि पनि त्यो रेस्टुरेन्टमा अरूहरू उनका साथीहरू मनोनित भए, तर उनी भएन। हावर्डमा ट्राई गरे, उनी हाँसी भन्छन् म त 10 पल्ट हावर्डले फालेको मान्छे। अरे यार, साना तिना काममा पनि असफल हुँदै अनि स्कुलमा कलेजमा पनि इन्ट्रान्स नपाएको मान्छे आज एसियाको सबभन्दा धनी मान्छे। किन त भन्नाले त्यो असफलतामा यिनीहरूले सफलता देख्दै रहे। किनकि असफल हुनुको फाइदा छ। मैले अस्तिदेखि भने समटाइम यु अर्न, समटाइम यु लर्न। सफल मान्छेले पैसा पाउँछ, असफल मान्छेले ज्ञान पाउँछ। फाइदै फाइदा। सफल मान्छेले पैसा पाउँछ, नाम पाउँछ, असफल मान्छेले ज्ञान पाउँछ। घाटा कहाँ छ? घाटा त उसलाई छ जसले काम गर्दैन, अल्छी छ। त्यसलाई तामसिक भन्छ। तामसिक प्रवृत्तिको मान्छे जो गर्नु र नगर्नुमा खालि क्याल्कुलेसन गरेर, डराएर क्याल्कुलेसन गरेर गर्दैन उसले। त्यसकारण गर्नुमा फाइदा छ, सफल भए पनि फाइदा छ, असफल भए पनि फाइदा छ। तर नगर्नुमा घाटै घाटा छ। किनकि नगर्नु भनेको सफल हुने त कुरै भएन, त्यो असफलै बराबर हो। त्यसैले not to progress is to go back. Not to progress is to go back. अगाडि नबढ्नु भन्नु नै पछाडि हट्नु हो। यो कुरा बुझ्नुहोस्। अगाडि नबढ्नु, कोही पनि मान्छे आफ्नो क्षेत्रमा अगाडि नबढ्नु भनेकै ऊ पछाडि हट्नु हो। किन हो त भन्नाले तपाईँ अगाडि बढ्नु भएन, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा बसिरहनु भयो भने तपाईँभन्दा पछिल्ला आउने पुस्ताहरू, तपाईँभन्दा कान्छीहरू अगाडि आउन साथ तपाईँ पछाडि त्यत्तिकै स्वतः नै पर्छ। अनि तपाईँलाई ह्युमिलिएसन फिलिङ हुन्छ। ओहो, मभन्दा कम पढेका, मभन्दा कम अनुभव भएका, मभन्दा कम उमेर भएका अगाडि बढे, म बढ्न सकिनँ। तपाईँलाई पीडा हुन्छ जीवन। त्यसकारण यो तकदीर भन्छ नि, यो तकदीरको पछाडि दिमाग छ। त्यो दिमागमा चाहिँ लेख्नुपर्छ, नट टु प्रोग्रेस इज टु गो ब्याक। सबै ठिक छ, अहिले ठिकै छ नि भन्नै हुँदैन। सबै ठिक कहिले पनि हुँदैन, याद राख्नुहोस्।
किनकि प्रकृतिमा सबै कुरा परिवर्तनशील छ। त्यसकारण कि अहिले ठिक भोलि योभन्दा ठिक हुन्छ, पर्सि अझै ठिक हुन्छ, कि आज ठिक भोलि बेठिक, पर्सि झन् बेठिक, नि पर्सि झन् बेठिक हुँदै जान्छ। सबै ठिक भइरहँदैन। स्ट्याटस क्वाओ भनिन्छ इङ्ग्लिसमा। स्ट्याटस क्वाओ डज नट एक्जिस्ट। स्ट्याटस क्वाओ डज नट एक्जिस्ट। यथास्थितिवादको अस्तित्व हुँदैन। यथास्थितिवादको अस्तित्व हुँदैन। यथास्थितिवाद भनेको म आज जान्छु भोलि पनि त्यहाँ रहँदैन। अरे यार, उमेर त बढ्छ, केही नबढे पनि, रोग त बढ्छ, केही नबढे पनि, पीडा त बढ्छ, केही नबढे पनि। त्यसकारण चाहिँ या त हामी अगाडि बढिरहेका हुन्छौँ समयको साथसाथ, या त समयको साथसाथ हामी पतित पाइरहेका हुन्छौँ, या त मान्छे समयको साथसाथै प्रगतिशील भएर बढिरहेको हुन्छ, प्रगतिगामी भएर अगाडि बढिरहेको हुन्छ, या त प्रतिगामी भन्छ नि। प्रतिगामी भनेको पछि पछि गइरहेको हुन्छ। किनकि म पछि नगए पनि, म पछाडि नगए पनि अरूहरू मभन्दा अगाडि जानु भनेकै म पछाडि जान्छु। त्यसकारण आज हामीले चर्चा गरेको जुन विषयवस्तु हो त्यो के त भन्नाले, जहाँ पीडा हुन्छ त्यही सान्त्वना पनि हुने हो, जहाँ दर्द हुन्छ त्यही आनन्द पनि हुने हो। किनकि परमात्माले, प्रकृतिले सबै कुरा विपरीत कुरामा जोड्नु भएको छ। सबै कुरामा विपरीत कुरा भएको कारणले गर्दा दुःख आउन साथ त्यहाँ सुख पनि छ भनेर हामीले थम्याउनुपर्छ, बुझ्नुपर्छ। कति सुख कुर्ना साथ पनि आउँछ। त्यसैले एउटा कुरा हामीले के बुझ्नु पर्यो कि सुरुमा सुख हुने चाहिँ कुराहरू धेरैपल्ट भनियो है, पछि दुःख हुन्छ। जस्तै 8-10 हजारको जागिर खानु तुलनात्मक रूपमा सुरुमा सजिलो हुन्छ, तर पछि यस्तो जागिरले तपाईँलाई पीडा बढाउँछ। किनकि सुरुमा सजिलो भयो, जागिर खानु सजिलो भयो, अब धान्नु गाह्रो हुन्छ। सन्तान बढ्दै जान्छ, तलब बढ्दैन। महँगाई बढ्दै जान्छ, तलब बढ्दैन। सबै कुरा बढ्दै जान्छ, रोग बढ्दै जान्छ, तलब बढ्दैन, अनि त पीडै पीडा हुन्छ। त्यसकारण सुरुमा सजिला कुराहरू पछिल्ला कालमा गाह्रो हुँदै जान्छ। अनि जुन कुरा सुरुमा गाह्रो हुन्छ त्यो कुरा पछि सजिलो हुँदै जान्छ, त्यो कुरा पछि सजिलो हुँदै जान्छ। त्यसकारण हामीसँग जीवनको चोइसलाई हेर्नुहोस्। हामीसँग जीवनको चोइस यति मात्रै छ। जीवनको चोइस कि सुरुमा हामी सजिलो रोज्नु, खुसी मनाउनु अर्को शब्दमा, र पछि दुःखमा पर्दै जानु। हेर्नुहोस् है, कि सुरुमा ठिकै छ, सबै चाहिँ सजिलो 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 रोजेर जवानीलाई सजिलोमै बिताइदिनु, जवानीलाई सजिलोमै कटाइदिनु, अनि त्यसपछिका सारा दिन फेरि गाह्रो हुँदै जान्छ। अथवा सुरुमा सङ्घर्ष गर्ने टाइम हो, किनकि मसँग जोस पनि छ, जाँगर पनि छ, उमेर पनि छ, र मैले अहिले कुद्ने ताकत पनि छ। यही बेला दुःख गर्ने हो, यो बेला दुःख गरेन भने पछि त दुःखै गर्न सक्दैन, शरीरले साथै दिँदैन, मनले पनि साथ दिँदैन, कन्फ्युजन बढ्दै जान्छ। पछि मन पनि कमोलो हुँदै जान्छ, जसले जे भने पनि च्वास्स लाग्न थाल्छ पछि। अहिले त लाग्दैन, अहिले त जवान छु। त्यसकारण दुःख गर्ने पिरियड यही हो। दिस इज द प्राइम टाइम। त्यसैले हाम्रो शास्त्रले के भनेको छ, 25 वर्ष सिक्ने पिरियड हो। औपचारिक रूपमा सिक, अनौपचारिकमा सिक, तर सिक 25 वर्ष। यो 25 वर्ष दायाँ नहेर्नु, बायाँ नहेर्नु, आफ्नो बाटोलाई थम्याउनु, आफ्नो लक्ष्यलाई। यो 25 वर्षमा आनन्द खुसी नखोज्नु, दुःख गर्नु। यो 25 वर्ष दुःख गर्नु, यसलाई ब्रह्मचर्य आश्रम भनियो। यानी ब्रह्मचर्य भनेको दायाँ बायाँ कतै नहेरिकन म आफ्नो बाटोमा लागे। यो 25 वर्ष। यदि 25 वर्षभित्रै मैले दायाँ हेरेँ, बायाँ हेरेँ, तरुण हेरेँ, शान्तिनो पैसाहरू खोजेँ, शान्तिनो भोगविलासहरू खोज्न थालेँ भने अनि बाँकी जिन्दगी भरमा पीडित भएर बस्छु, जिन्दगी भर मलाई गाह्रो हुन्छ। किनकि 25 वर्षमा मेरो मोज त सक्यो, त्यहाँ कोटा। अनि त्यसपछि दुःखको कोटा सुरु हुन्छ। अनि 25 वर्षपछि दुःख साह्रै गाह्रो हुन्छ झेल्न भाइ। 25 वर्षपछि जति उमेर ढल्दै जान्छ अनि शारीरिक कुरा पनि च्यालेन्ज हुन्छ। खानै पनि कति खाना खाँदै जान्छौँ, पेटले सहयोग गर्दैन, मुखले सहयोग गर्दैन। भनिन्छ नि
मान्छे बुढो हुँदै गएपछि शरीरमा नै सुगर फ्याक्ट्री बन्दै जान्छ। त्यो भने के? त्यो भनेको डायबिटिज, सुगर फ्याक्ट्री आफै शरीर क्या चिनी उत्पादन गरिरहेको हुन्छ उसले, त्यसले उसलाई बिगारिरहेको हुन्छ। पेटले ग्यास उत्पादन गर्छ, खाली पेट फुले आफूले छ, अनि चाहिँ वायु निष्कासन भएको भएकी छ। अनि यस्तो अवस्थामा मान्छे ठुलो काम गर्न सक्दैन, गाह्रो काम गर्न सक्दैन। त्यसकारण 25 वर्ष भनेको ब्रह्मचर्य आश्रम भनेको गाह्रो काम गर्ने टाइम हो, गाह्रो काम गर्ने टाइम, यही बेला गाह्रो काम गर्ने हो। त्यसकारण यो बेला सिक्ने टाइम हो। दिस इज द टाइम अफ लर्निङ, नट अर्निङ। हेर्नुहोस् है, लाइफको दुईवटा पाटा, लर्निङ पिरियड अफ लाइफ र अर्निङ पिरियड अफ लाइफ। यो पहिलो पाटोमा सङ्घर्ष गर्ने लर्निङ, औपचारिक रूपमा या अनौपचारिक रूपमा। कोही स्कुल कलेजबाट लर्निङ गर्छन्, कोही कल कारखानामा काम गरेर लर्निङ गर्छन्, कोही कम्पनीमा काम गरेर लर्निङ गर्छन्। तर दिस इज द टाइम अफ लर्निङ। टाइम अफ लर्निङलाई हामीले दुःखको पिरियड भनेरै बुझ्ने हो। यो लगानी हो, यो लगानीले हाम्रो जिन्दगानीलाई शक्तिशाली बनाउँछ। तर हामी के देख्छौँ, अधिकांश मान्छे यही बेला भड्किन्छन्, यही बेला मान्छे मनोरञ्जनमा भड्किन्छन्, यही बेला मान्छे प्रेम प्यारमा भड्किन्छन्, यही बेला मान्छे खुसीमा आनन्द खोजमा चाहिँ भड्किन्छन्। यहाँ भड्क्यो भने अनि आनन्दको कोटा यही सकिन्छ। अनि बाँकी के त, ल अफ पोल्यारिटी अनुसार सुख जति अगाडि नै सकाइदियौँ भने अब बाँकी त दुःखै दुःख हो। त्यो दुःख बुढेसकालले खप्दैन, सहन सक्दैन। त्यसकारण दुःख गर्ने टाइम यही हो, खुसी मनाउने टाइम पछि हो, दुःखमा गर्ने टाइम यही हो। अहिले त दुःखमा पनि खुसी खोज्ने टाइम हो, अहिले त दुःखमा पनि खुसी खोज्ने टाइम हो। किनकि दुःखैमा पनि धेरै डेप्थमा चाहिँ डुब्दै गएपछि त्यसमा पनि खुसी हुने टाइम हो। अनि यो दुःखको पिरियड हामीले अहिले यो 25 वर्षभित्र चाहिँ सकाइदियौँ भने अनि पछिल्ला कालहरूमा जे हात पर्छ त्यो सुखै सुख हो। किनकि त्यस बेला हामीसँग पैसो पनि हुन्छ, नाम पनि हुन्छ, काम पनि जति पनि हुन्छ, र हामी दौडधुप गर्न पर्दैन, दुनियाँ दौडधुप गरेर तपाईँका पुग्छ। यदि 25 वर्ष अगाडि नै हामीले मोज मस्तीमा उडाइदियौँ भने के हुन्छ त भन्नाले बुढेसकालमा तपाईँको हातमा न नाम हुन्छ, न दाम हुन्छ, न काम हुन्छ, हामी नाकाम हुन्छौँ। अधिकांश आमा बाबाको हालत त्यही छ। अरे यार, अरूको त कुरै छोडौँ, अरूको त कुरै छोडौँ, आफ्ना छोराछोरीले साथ छोडेर गइदिन्छ। क्यान यु इमेजिन बुढेसकालमा? क्यान यु इमेजिन? नेपालको त सबभन्दा ठुलो विडम्बना यही छ। आमा बाबा यहाँ छटपटाएर मरिरहेको हुन्छ, अस्पताल लग्नलाई चाहिँ उनलाई त्यहाँ छोराछोरी हुँदैन, छोराछोरी अमेरिका होला, छोराछोरी जापान होलान्, छोराछोरी चाहिँ युरोपमा होलान्, अनि बुढाबुढी यहाँ चाहिँ तडपिरहेको हुन्छ। आफ्नै छोराछोरी पनि जब उसलाई आवश्यकता परेको हुन्छ बुढाबुढीलाई, आफ्नै छोराछोरी पनि नजदिक हुँदैन अधिकांशका। क्यान यु इमेजिन? तर हेर्नुहोस् त, त्यो अलिकति अगाडिको कहानीलाई याद गर्नुहोस् त। मदर टेरेसा जब जीवित थिए, अहिले पनि दलाई लामा छन्, त्यस्ता थुप्रै हस्तीहरू जसको भोलिन्टरी क्याम्पको लागि सारा संसारबाट मान्छे कुदिरहेको हुन्छ। मैले त्यो मदर टेरेसालाई जीवित रहँदै पनि यो प्रसङ्ग कुनै प्रवचनमा भनेको थिएँ। अनि यार, मदर टेरेसालाई सहयोग गर्नको लागि उनको एउटा आह्वानमा दुनियाँभरका छोराछोरी त्यहाँ आएर जम्मा भइदिन्छ। अहिले पनि ठुला ठुला चाहिँ सङ्घ संस्था गुरुहरूले आह्वान गर्यो भने मान्छेहरू सबै गएर जम्मा भइदिन्छ। अब मदर टेरेसाले त कसैलाई चाहिँ जन्माएको त होइन, तर नजन्माएका सन्तान पनि उसको लागि मरिमेट्न तयार भएर आइरहेका हुन्छन्। तर हाम्रा आमा बाबाले सन्तान जन्माएका छन्, हुर्काएका छन्, सबै कुरा दिएका छन्, तर उनीहरूलाई परेको बेलामा, गाह्रो भएको बेलामा चाहिँ आफ्नो सन्तान आफ्नो अगाडि नहुन सक्छ। किन होला? त्यही सुरुमा सुखको कोटा सकिएको, सुरुमा सुखका जम्मै कोटा सकिएपछि अनि बाँकी चाहिँ के रहन्छ, दुःख मात्रै हात पर्छ। त्यसकारण 25 वर्ष अगाडिको मेहनत गर, परिश्रम गर, अध्ययन गर, औपचारिक अनौपचारिक, यो 25 वर्ष। अनि त्यसपछिका जीवन, अगाडिको जीवन भनेको विवाह गर, सन्तान बनाऊ, काम गर, मजासँग कमाऊ, अनि त्यसपछि आध्यात्मिकताको लागि फेरि तयार हो। यो तरिका, यो बाँच्ने तरिका हो। अब हाम्रा आमा बाबाहरूको हालत अधिकांशको के भयो त भन्नाले 25 वर्ष अगाडि मोजमा उडाइदिए, स्वाहा,
अनि 25 वर्षपछि दुःख गरे, स्वाहा, अर्को दुःख, त्यहाँ खप्नै नसक्ने पीडा दर्दमा। अनि 25 वर्ष 50 वर्ष नागेपछि वानप्रस्थ आश्रमतिर जानुपर्ने। त्यो भनेको अध्यात्मको लागि, मुक्तिको लागि तयारी गर्नुपर्ने, किनकि अब मृत्यु त नजिक छ। त्यसको लागि तयारी गर्ने बेलामा रोगै रोग छ शरीरमा, उनले त्यसको लागि पनि केही गर्न सक्दैन, किनकि शरीरले साथ दिँदैन। त्यसको लागि पनि त वानप्रस्थको लागि पनि त शरीरले साथ दिनु पर्यो, त्यो पनि हुँदैन। त्यसकारण न आध्यात्मिक जीवन भयो, न आर्थिक रूपमा धेरै सफल भयो। यो सबै धोखा बढी चाहिँ किन खाइन्छ त भन्नाले यही ल अफ पोल्यारिटीलाई नबुझ्छ। ल अफ पोल्यारिटी। तपाईसँग दुईवटा भाग छ मित्र, दुःख र सुख। दुःख तपाईँले पहिला कटाए, अब आउने जीवनमा चाहिँ सुख आउने। अब तपाईँले सुखै पहिला सिद्ध्याइदिनु भयो मोज मस्तीमा। हामी देख्छौँ नि अहिले चाहिँ गर्लफ्रेन्ड भन्छन्, बोयफ्रेन्ड भन्छन्, साना साना केटाकेटीहरू मोज मस्तीमा लागिरहेका हुन्छन्, फिल्म हेरिरहेका हुन्छन्, मोबाइल चलाइरहेका हुन्छन्, मोबाइलभित्र चाहिने नचाहिने दुनियाँ च्याट गरेर चाहिँ टाइम वेस्ट गरिरहेका हुन्छन्। र यो 25 वर्षपछि यिनीहरूको हालत गरिबीमा बित्छ, यिनीहरूको हालत कमजोरीमा बित्छ। अनि बुढेसकालमा सबैको तिरस्कार खपेर चाहिँ मर्ने बेलामा सबभन्दा पीडित भएर मर्नु पर्ने हुन्छ। त्यसकारण हामीले ल अफ पोल्यारिटीलाई चाहिँ फेरि पनि साक्षी राखेर बडा मनन गरौँ कि हामीसँग सुख र दुःख दुईवटा भाग छ। सुख सुरुमा गऱ्यो भने त्यो पछि दुःखै दुःख आउँछ। सुख सुरुमा दुःखबाट सुरु गऱ्यौँ भने अनि पछिल्ला जीवनहरू सुखै सुख हुनेछ।